आज दुई हजार सतहत्तर साल फागुन तीन गते सोमबार इस्पी सम्बत पन्ध्र फेब्रुअरी सन् दुई हजार एक्काइस काठमाण्डुमा रेडियो एनआरएन नाइन्टी नाइन पोइन्ट वान देशभर विभिन्न एफएम र संसारभर रेडियो एनआरएन डट कम मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा मदन खनाल र सपना सिंहको नमस्कार ओली सरकारका तीन वर्ष आत्मघाती अहमले गुम्यो ऐतिहासिक अवसर निर्वाचन आयोगद्वारा आचार संहिताको मस्यौदा तयार काँग्रेसले आज देशव्यापी प्रदर्शन गर्दै दे। नेकपाको प्रचण्ड नेपाल समूहद्वारा आन्दोलनका थप कार्यक्रम घोषणा कोरोना प्रभावित व्यवसायलाई थप सहुलियत लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् गोर्खापत्र दैनिकमा छापिएको नागरिकता लिन चार दिन पैदल शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौँ दुर्गमका नागरिकलाई नेपाली नागरिकताको प्रमाणपत्र लिन अझै पनि दुई दिनको दूरी पैदल हिँडेर सदरमुकाम जानुपर्ने बाध्यता छ सदरमुकाम सिमकोटमा रहेको जिल्ला प्रशासन कार्यालय हुम्लाबाट मात्र नागरिकता पाइने भएपछि सड़क यातायात नजोडिएका टाडा तथा ता दुर्गम ठाउँका बासिन्दालाई नागरिकता लिन आउजाउका लागि चार दिन पैदलै हिँड्नुपर्ने अवस्था छ दुई दिन पैदलै हिँडेर जिल्ला प्रशासनमा आई नागरिकता लिएको ताजाकोट गाउँपालिका तीन रामगाउँका खडक बहादुर शाहीले बताउनुभयो उहाँले एसई परीक्षा उत्तीर्ण भएपछि कक्षा एघारमा अध्ययन गर्न नागरिकता आवश्यक पर्ने हुँदा दुई दिन पैदलै हिँडेर नागरिकता लिन आएको बताउनु भएको छ नागरिकता लिन आउन निकै गाह्रो भए पनि दस मिनटमै नागरिकता तयार हुँदा खुसी लागेको उहाँको भनाइ छ यसै गरी सोही गाउँका कपिन र शाहीले गाउँबाट नागरिकता लिन आउनै समस्या भएको बताउँदै नागरिकता बनाउन जाँदा शरीरलाई दुःख हुनुका साथै आर्थिक भार पनि बढी हुने गरेको उल्लेख गर्नु भएको छ सिंहदरबार गाउँमै आएको भनाई चलिरहेका बेला उहाँले नागरिकता लिन यति धेरै शास्ति खेप्नु परेको दुखेसो पोख्दै नागरिकको स्वहजताका लागि सम्बन्धित स्थानीय तहबाटै नागरिकता दिने व्यवस्था मिलाउनु पर्ने बताउनु भएको छ त्यसो नहुँदा आउजाउ गर्न चार दिन र एक दिन सदरमुकाममा बस्दा धेरै खर्च समेत लाग्ने गरेको उहाँको भनाइ छ वर्षको एकपटक जिल्ला प्रशासन कार्यालयबाट घुम्ती शिविर सञ्चालन गरेर गाउँमै नागरिकता वितरण गर्ने गरिएको भए पनि यस वर्ष भने कोरोनाको कहरले शिविर सञ्चालन हुन नसकेको जिल्ला प्रशासन कार्यालय हुम्लाले बताएको छ नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू आजको नयाँ पत्रिका दैनिकले ओली सरकारको वर्षलाई समीक्षा गरेको छ विस्तृत खबर छापेको छ नयाँ पत्रिका दैनिकले शीर्षक दिएको छ ओली सरकारका तीन वर्ष आत्मघाती अहमले गुम्यो ऐतिहासिक अवसर हिमाल वारिपारी रेल र हिन्द महासागरमा राष्ट्रिय ध्वजावाहक जहाज सञ्चालनका घोषणा समेत गरेका ओलीले पूर्वाधारमा संवेदनशीलता देखाउन सकेनन् ओलीबाट भविष्य रचनाको आशा बोकेको समाज अहिले उनले गरेको ध्वंसबाट देशलाई जोगाउन सर्वोच्च अदालतमा गुहार गर्दैछ स्थायित्व सुशासन र समृद्धिको शपथ लिएर केपी ओलीको नेतृत्वमा सरकार गठन भएको तीन वर्ष पूरा भएको छ तर आफै प्रतिनिधि सभा भंग गरेर सरकार काम चलाउ भएको दुई महिना भइसकेको छ सुशासन र समृद्धिमा ठूला घोषणा र फितलो कार्यान्वयन गरेको सरकारले स्थायित्वलाई आफै ध्वंस गरेको छ तत्कालीन वाम गठबन्धनले असाधारण बहुमत ल्याएपछि जागेको आकांक्षा सम्बोधन गर्न प्रधानमन्त्री ओलीले सामाजिक न्याय रोजगारी र समृद्धिका अनेक योजना सार्वजनिक गरेका थिए हिमाल वारिपारी रेल र हिन्द महासागरमा नेपाली ध्वजाबाग पानीजात सञ्चालनका घोषणा समेत गरेका ओलीले पूर्वाधारमा संवेदनशाल संवेदनशीलता देखाउन सकेनन् सुशासन र स्थायित्वको जिम्मेवारी पाएका ओलीले आफूले पाएको ऐतिहासिक बहुमत अपर्याप्त भएको भन्दै प्रतिनिधि सभा विघटन गरिदिएका छन् ओलीबाट भविष्य रचनाको आशा पोकेको समाज अहिले उनले गरेको ध्वंसबाट देश जोगाउन सर्वोच्च अदालतमा गुहार लगाउँदैछ घोषणा गरिएका कार्यक्रमको बारेमा पनि समीक्षा गरिएको छ सा, सामाजिक सुरक्षा सा कार्यक्रम अलपत्र जस्तै भएको छ श्रमिकको आर्थिक सुरक्षाका लागि एघार मङ्सिर दुई हजार सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा सा कार्यक्रम सञ्चालनमा ल्यायो देशमा नयाँ युगको सुरुवात भएको प्रधानमन्त्री केपीले बताएका थिए तर योजना अहिले अलपत्र जस्तै परेको छ यस्तै गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना विवादित भएको छ यस्तै गरी मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने परम्परा पनि हराएको छ कामका आधारमा मन्त्रीहरूको मूल्याङ्कन गर्ने उनले बताएका थिए तर अहिले त्यो पनि हराएको छ गत वर्षको मूल्याङ्कन मूल्याङ्कन नै भएन भने यो वर्ष कार्य सम्पादन सम्झौता नै भएन पहिलो वर्ष कार्य सम्पादनमा राम्रो देखिएका मन्त्रीलाई हटाउने र कार्य सम्पादनमा पछि परेका आफू निकट मन्त्रीहरूलाई पदमा कायमै राख्ने काम प्रधानमन्त्रीले गरेका थिए यस्तै गरी संघीयता कार्यान्वयनमा पनि ओली सरकार सुस्त देखिएको छ प्रहरीमा चरम राजनीतिक हस्तक्षेप बढेको छ यसै गरी यसै समाचारलाई नयाँ पत्रिका दैनिकले थप व्याख्या गरेको छ स्वास्थ्य महामारीका बेला उजागर भएको छ भ्रष्टाचारको महामारी अंग्रेजी वर्ष दुई हजार बीसको शुरूआतसँगै विश्वव्यापी रूपमा फैलिएको कोरोना प्रकोपले शक्ति राष्ट्र पनि थला परे त्यसैको महामारीका कारण नेपालमा पनि नियन्त्रण गर्न भएको स्वास्थ्य सामग्री खरिद प्रकरणले नेपालका व्याप्त भ्रष्टाचारको महामारीलाई पनि उजागर बनाएको थियो त्यसै गरी ट्रान्सपरेन्सीको प्रतिवेदन नेपालमा भ्रष्टाचार बढ्यो सुशासन घट्यो ट्रान्सपरेन्सी इन्टरनेसनलले पछिल्लो एक वर्षमा नेपालमा भ्रष्टाचार बढेको रिपोर्ट सार्वजनिक गरेको थियो सन् दुई हजार बीसको भ्रष्टाचार अवधारणा सूचकाङ्क सीपीआई सार्वजनिक गर्दै ट्रान्सपरेन्सीले सुशासनमा नेपाल एक सय तेह्रबाट एक स्थानमा खस्किएको उल्लेख गरेको थियो यसैबीच सरकारी कारोबारको बिल सार्वजनिक गर्न पनि बन्द गरिएको छ अघिल्ला सरकारहरूले सुशासनका लागि गरेको महत्वपूर्ण अभ्यास वर्तमान सरकारले खारेज गरिदिएको छ सरकारी कार्यालयहरूमा हुने आर्थिक अनियमितता रोक्न तत्कालीन सुशील कोइराला नेतृत्वको सरकारले पच्चीस हजार भन्दा माथिको कारोबारको बिल सार्वजनिक गर्नुपर्ने निर्णय गरेको थियो सम्बन्धित मन्त्रालय तथा कार्यालयले आफ्ना वेबसाइटमा कारोबारको बिल सार्वजनिक गर्नुपर्थ्यो तर केपी ओली नेतृत्वको सरकारले यो व्यवस्था बन्द गरेको छ यता मन्त्री परिषद कार्यालयको दराजमा थन्कियो सदाचार नीति तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले शासन व्यवस्था सुधारका लागि प्रधानमन्त्री कार्यालयबाट सदाचार नीतिको मस्यौदा तयार गरेका थिए पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजगत्वमा बनेको मस्यौदा वर्तमान सरकारले परिमार्जन गर्यो तर वर्तमान सरकारले त्यसलाई अगाडि बढाउनु पर्नेको सट्टा मन्त्री परिषद कार्यालयको दराजमा थन्क्याएको छ यसै गरी कर्मचारी थन्क्याउने डस्टबिन बनाइँदैछ सतर्कता केन्द्र सार्वजनिक कार्यालयमा सुशासन कायम राख्ने जिम्मेवारी सहित स्थापना भएको सतर्कता केन्द्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत छ तर यो कार्यालय कर्मचारी थन्काउने डस्टबिन बन्न पुगेको छ सार्वजनिक गर्न छाडिएको छ मन्त्रीका सम्पत्ति पनि वर्तमान सरकार गठन लगतै मन्त्रीका सम्पत्ति विवरण सार्वजनिक गरिए मन्त्रीका सम्पत्ति हेरेपछि जनस्तरबाट उनीहरूको आयस्रोतमा प्रश्न पनि उठे तर सरकारले वैधानिक स्रोत समेत स्पष्ट पारेर सुशासनमा जोड़ दिनुको सट्टा सम्पत्ति सार्वजनिक गर्न नै बन्द गरिएको छ यसै जनताका गुनासा आउने हेलो सरकार पनि निष्क्रिय बनेको छ तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको सरकारले जनताका गुनासा सुन्न हेलो सरकार सञ्चालनमा ल्याएको थियो त्यसलाई गाउँटोलदेखि आम नागरिकका गुनासाले सिधै सिंहदरबार शंग, प्रवेश पाउने र सरकारले सम्बोधन गर्ने सरल उपाय मानिएको थियो तर यो अभ्यासलाई पनि ओली सरकारले निष्क्रिय बनाउँदै लगेको छ यस्तै नयाँ पत्रिका दैनिकले ओली सरकारको तीन वर्षको समीक्षा स्वरूप विभिन्न राजनीतिक दलका नेता तथा अर्थशास्त्री प्रशासकहरूको प्रतिक्रिया पनि लिएको छ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भन्नुहुन्छ यसलाई डिजास्टरका तीन वर्ष भन्न चाहन्छु ओलीले जनतामाथि धोका मात्रै दिनुभएन उहाँ अत्यन्तै असफल प्रधानमन्त्रीको रूपमा रहनुभयो र रहन अन्त्यमा संसद विघटन गर्नुभयो यसैगरी सरकारका प्रवक्ता एवं पराष्ट्र मन्त्री प्रदीप गिमाले भने सरकारले राम्रो काम गरेको भन्दै समीक्षा बचाउ गर्नुहुन्छ पार्टीभित्रको असहयोग कोविड उन्नाइसको चुनौतीबीच हाम्रा सूचकाङ्क राम्रा छन् सरकारले तीन वर्षलाई महत्वपूर्ण उपलब्धि वर्षका रूपमा मूल्याङ्कन गरेको छ काङ्ग्रेसका नेता कृष्ण सिटौला भन्नुहुन्छ गरिब र विपन्न जनताका लागि संविधानमा मौलिक हकका रूपमा थुप्रै व्यवस्था गरिएको छ तर श्रमिकको किसान किस श्रमिकको किसानको उन्नतिका लागि सरकारले कुनै कार्यक्रम ल्याउन सकेन यसै गरी पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे घटनाक्रमले सबैभन्दा अक्षम ओली हुन् भन्ने देखायो र उनले नेकपालाई समेत खाडलमा हालिदिए नेकपा अक्षम थिएन तर ओलीजीले भडखालामा हालिदिए पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला भन्नुहुन्छ प्रशासनलाई ऐन अनुसार चल्न सक्ने बनाएको भए निजामती सेवा बलियो हुन्थ्यो तर त्यसो भएन त्यसैले शासन व्यवस्थाको दृष्टिकोणले यो सरकार पूर्ण रूपमा असफल भएको छ अर्थशास्त्री डाक्टर विश्व पौडेलको समीक्षा छ सरकारले आर्थिक विकासमा महत्वपूर्ण योगदान गर्ने जनअपेक्षा थियो अवसर पनि थियो तर बत्तीस अङ्क ल्याउँदा पास हुन्थ्यो भने यो सरकारले तीस अङ्क मात्रै ल्यायो आजको राजधानी दैनिकले प्रतिनिधि सभा निर्वाचन आचार संहिताको मस्यौदा तयार चन्दा लिँदा रसिद दिनुपर्ने र पाँच हजार बढी बैंकबाटै लिनुपर्ने शीर्षकमा खबर छापेको छ निर्वाचन आयोगले आगामी सत्र र सत्ताइस वैशाखमा गरी दुई चरणमा तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आचार संहिताको मस्यौदा तयार गरेको छ आचार संहिताको मस्यौदा तयार पार्दै निर्वाचन तयारीलाई अघि बढ़ाइएको निर्वाचन आयोगले जनाएको छ आचार संहितामा निर्वाचनमा भाग लिने दललाई आर्थिक अनुशासन र मित व्यततामा कस्ने गरी प्रस्ताव गरिएको छ ले निर्वाचन आचार संहिता दुई हजार सतहत्तरको मसौदा तयार गरी आइतबार संघ प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व गर्ने राजनैतिक दलका प्रतिनिधिसँग छलफल गरेको समूहको प्रश्न विवाद नमिलाई कसरी निर्वाचन शीर्षकमै राजधानी दैनिकमा खबर छ नेपाल कम्युनिष्ट पार्टीको प्रचण्ड नेपाल समूहले नेकपाको आधिकारिकता विवाद नमिलाई निर्वाचन कसरी गर्ने भन्दै निर्वाचन आयोगसँग प्रश्न गरेको छ निर्वाचन आचार संहिताबारे दललाई आइतबार आयोगले छलफलका लागि बोलाएको थियो सो छलफलमा प्रचण्ड नेपाल समूहले नेकपा आधिकारिकता टुङ्गो नलगाई कसरी निर्वाचन हुन्छ भनी आयोगलाई प्रश्न गरेका हुन् निर्वाचन आचार संहिताका विषयमा छलफल गर्न निर्वाचन आयोगले आइतबार सबै दलका प्रतिनिधिलाई आयोग बोलाएको थियो आचार संहिताको विषयमा आयोगले सबै दललाई छलफल गर्न बोलाएको थियो हामीले आयोगलाई नेकपा विवाद टुङ्गो नलगाई कसरी निर्वाचन हुन्छ भनेर सोध्यौँ आयोगले विवाद निरूपण प्रक्रियामा रहेको जवाफ दियो आयोगबाट फर्किएपछि नेकपा नेता लिलामणि पोखरेलले भन्नुभएको छ यता आजको हिमालय टाइम्स दैनिकले प्रतिनिधि सभा विघटन विरुद्ध सोमबार काँग्रेसले देशव्यापी प्रदर्शन गर्दै शीर्षकमा खबर छापेको छ छा। नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटन विरुद्ध आज देशव्यापी प्रदर्शन गर्दैछ जिल्ला कार्य समितिहरूको आयोजनामा सतहत्तरवटै जिल्लामा काँग्रेसले विरोध प्रदर्शन गर्ने भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुष पाँच गते संसद विघटनका लागि प्रस्ताव गरेपछि पुष तेह्र गतेबाट आन्दोलित बनेको काँग्रेसले विभिन्न चरणमा संसद विघटन विरुद्ध विरोध प्रदर्शन गर्दै आएको छ राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीको सिफारिश अनुसार संसद विघटन र मध्यावधि निर्वाचनको घोषणा गरिसक्नु भएको छ आज बुटोलमा देउवा सप्तरीमा निधि र धादिङमा पौडेलले सम्बोधन गर्ने कार्यक्रम रहेको छ यसैबीच कांग्रेसले आगामी बुधबार केन्द्रीय कार्यसमिति बैठक बोलाएको छ आन्दोलनका थप कार्यक्रम सार्वजनिक गर्नका लागि केन्द्रीय कार्यसमितिको बैठक बोलाइएको हो अब आन्दोलन संसद पुनस्थापनाका लागि हो कि होइन भनेर प्रश्न पनि काँग्रेसभित्रै उठेको छ प्रतिनिधि सभा विघटन विरुद्ध आज काँग्रेसले देशव्यापी प्रदर्शन गर्दै सरकारले कोरोना भाइरस विरुद्धका बीस लाख डोज खोप किन्ने प्रक्रिया अघि बढ़ाएको छ भारतले अनुदानमा दिएको कोविशिल्ड खोप नै खरिद गर्ने सरकारको तयारी छ तर उत्पादक कम्पनी सेरम इन्स्टिच्युट अफ इण्डियासँग मूल्यको कुरा अझै टुङ्गिसकेको छैन खोप खरिदको प्रस्ताव सहितको फाइल स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाले व्यवस्थापन महाशाखामा पठाएको छ स्वास्थ्य मन्त्री हृदेश त्रिपाठी र सचिव लक्ष्मण अर्यालले यस विषयमा थप छलफल गरिरहेका छन् अर्थ मन्त्रालयले खोप खरिद गर्न दुई अर्ब विनियोजन गरिसकेको छ भारतलाई बेचेकै मूल्यमै खोप उपलब्ध गराउनु नेपालले सेरमलाई आग्रह गरेको छ भारतले प्रति डोज चार डलरमा खरिद गरेको थियो तर सेरमले नेपाललाई ढुवानी मूल्य समेत गरेर प्रति डोज साढे चार डलरमा मात्रै उपलब्ध गराउन सक्ने बताएको थियो तर पछिल्लो समय बीस लाख डोज चार डलरकै मूल्यमा उपलब्ध गराउन कम्पनी सकारात्मक देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ कोरोना प्रभावित उद्यमी व्यवसायलाई नेपाल राष्ट्र ब्याङ्कले पुनः बम्पर सहुलियत दिएको छ भन्दै राजधानी दैनिकले अघिल्लो पृष्ठमा खबर छापेको छ नेपाल राष्ट्र ब्याङ्कले आइतबार चालु आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरका लागि जारी मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत कोरोना प्रभावित व्यवसायलाई पुनः यस्तो सहुलियत दिएको हो आवश्यकता अनुसार मौद्रिक व्यवस्थापन गरिने पुष मशान्तसम्म सतासी अर्ब सतासी करोड रुपियाँ पुनर्कर्जा स्वीकृत भएको छ बयासी अर्ब रुपियाँ परिचालन गरिसकिएको छ साठी उनान्से ऋणीलाई एक खर्ब 37 करोड रुपियाँ सहुलियतपूर्ण कर्जा दिएको छ विद्युतीय भुक्तानी कारोबारलाई प्रोत्साहन क्युआर कोड लगायतका विद्युतीय कारोबारको प्रवर्धन गर्ने सरकारको लक्ष्य छ कोरोना प्रभावित व्यवसायलाई बम्पर सहुलियत यसै गरी महाभूकम्प दुई हजार बहत्तरबाट क्षतिग्रस्त ऐतिहासिक पुरातात्विक सम्पदा धरहराको पुननिर्माण अन्तर्गत ढलान गर्ने काम अन्तिम चरणमा पुगेको छ धरहराको पुननिर्माण अन्तर्गत अहिले एक्काइसौँ तलाको ढलान सकेर बाइसौँ तलाको ढलान सुरु भएको छ उन्नाइस सालको भुइँचालो अघि धरहरा एघार तलाको थियो धरहराको ढलान अन्तिम चरणमा खबर राजधानी दैनिकबाट भाग्रती हत्याको बाह्र दिन बित्दा पनि अन्यलमै प्रहरी शीर्षकमा आजको नागरिक दैनिकको अघिल्लो पृष्ठमा खबर छापिएको छ बैतडीको दोगडाकेदार गाउँपालिका साथ चढे पानीकी सत्र वर्षीय भाग्रथी भट्टको बलात्कारपछि हत्या भएको बाह्र दिन हुँदा पनि दोषी पत्ता लाग्न सकेको छैन प्रहरीले अनुसन्धान साघुरी गएको दावी गरे पनि हत्याराका बारेमा ठोस प्रमाण फेला पार्न सकेको छैन बलात्कार र हत्यामा संलग्न एकजना मात्र हो कि एकभन्दा बढी थिए भन्ने अझै पनि खुल्न सकेको छैन बाटोबाट स्पष्ट देखिने ठाउँमा भागरतीको शव पेला परेको थियो हत्याको भोलिपल्ट घर फर्किरहेका बा तीन विद्यार्थीले सड़कबाटै उनको शव देखेका थिए उता आजको अन्नपूर्ण पोस्ट दैनिकले हत्या लुकाउन प्रमाण नष्ट शीर्षकमा खबर छापेको छ छा। भारतमा नेपाली बालिका बाह्र वर्षीय सुमित्रा विकको बलात्कारपछि हत्या घटना लुकाउन प्रमाण नष्ट पार्न खोजेको पाइएको छ घरबेटी सहित उनका आफन्तले दबाव दिएपछि डर त्रासका कारण डेराबाट सय मिटर दूरीमा सब जलाइएको सुमित्राका भिनाजु नवल सिंह विकले बताएका छन् प्रतिनिधि सभा पुनः स्थापनाका लागि संघर्षरत नेपाल कम्युनिष्ट पार्टी नेकपाको प्रचण्ड माधव समूहले सरकार विरुद्ध चौथो चरणको आन्दोलन घोषणा गरेको छ प्रचण्ड माधव समूहले गठन गरेको केन्द्रीय संघर्ष समितिले आइतबार पेरिस टाँडास्थित पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरेर सरकार विरुद्ध चौथो चरणको आन्दोलन घोषणा गरेको हो यसअघि काठमाडौँ उपत्यका सहित केही ठूला सहरहरूलाई केन्द्रित गरेर तीन चरणका आन्दोलन सम्पन्न गरिसकेको प्रचण्ड माधव समूहले चौथो चरणको आन्दोलनलाई तल्लो तहसम्म मानै लगेको छ उक्त समूहको चौथो चरणको आन्दोलन फागुन पाँच गतेबाट सुरु हुने बताइएको छ उता सातै प्रदेशका प्रदेश, प्रदेश नीति तथा योजना आयोगको साझा समस्या कानुनी संरचना र स्पष्ट अधिकार नहुनु रहेको पाइएको छ बागमती प्रदेश राजधानी हेटौडामा आयोजित राष्ट्रिय योजना आयोग र प्रदेश नीति तथा योजना आयोगका प्रमुख तथा पदाधिकारीबीच योजना निर्माण तथा कार्यान्वयन सम्बन्धमा भएको अन्तर प्रदेश छलफलमा सातवटै प्रदेशको साझा समस्या संघीय र र प्रादेशिक आयोगको कानुनी संरचना रा अधिकार रहेको पाइएको छ खबर हामीले हिमालय टाइम्सबाट लिएका आजको अन्नपूर्ण पोस्टले सर्वोच्चले माग्यो नेपाल र भट्टराई बारे निर्णय शीर्षकमा खबर छापेको छ छा। सर्वोच्च अदालतले बालुवाटार स्थित ललिता निवासको जग्गा अतिक्रमण अतिक्रमण प्रकरणमा तात्कालीन प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईका विषयमा भएको निर्णय फाइल छिकाएको छ अख्तियार द्रुपयोग अनुसन्धान आयोगले अब जग्गा कृत्य विवादमा प्रमाण बुझ्ने प्रयोजनका लागि निर्णय फाइल सर्वोच्चमा पेश गर्नुपर्ने भएको छ निर्वाचनको मुखमा सरकारले एकैपटक डेढ दर्जनभन्दा बढी सचिवको सरुवा गरेको छ वैशाख सत्र र सत्ताइस गते तोकिएको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी सरकारले सचिवहरूको सरुवा गरेको हो मन्त्री परिषदको बिहिबार बसेको बैठकले डेढ दर्जनभन्दा बढी सचिवलाई सरुवा गरेको जानकारी कृषि मन्त्री पद्म आर्यालले दिइन् वनमन्त्री प्रेम आलेले पनि एकैपटक ठूलो सङ्ख्यामा सचिव सरुवा भएको बताए यो खबर हामीले नागरिक दैनिकबाट लिएका हौ अब भित्री पृष्ठका खबरहरू राजनीतिक दलहरूले आगामी वैशाख सत्र र सत्ताइसमा हुने भनिएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि तोकिएका मतदान केन्द्र र स्थलमा सिसी क्यामेरा प्रयोग गर्न निर्वाचन आयोगलाई सुझाव दिएका छन् आयोगले आगामी निर्वाचनका लागि तयार पारेको निर्वाचन आचार संहिताका बारेमा छलफल गर्न बोलाइएको बैठकमा उपस्थित राजनीतिक दलका प्रतिनिधिहरूले मतदान केन्द्र र स्थलमा सिसी क्यामेराको प्रयोग गर्न माग गरेका हुन् घोराही उद्योग वाणिज्य संघको निर्वाचनमा काँग्रेसबाट आधिकारिक उम्मेद्वार चयन भएका टंकसिंह बुढाथोकीलाई केही नेताले अस्वीकार गर्नुको पहिलो कारण थियो क्षेत्रीय विभेद जिल्लाको पश्चिम क्षेत्रबाट घोराहीमा आएर व्यवसायमा लागेको भन्दै उनलाई आगन्तुक भनेर प्रचार गरियो घोराहीकै रैथाने बागीलाई पर्ने भन्दै काँग्रेसका जिल्ला स्तरीय केही नेता व्यवसायीको मत तान्ने अभियानमै लागेका थिए उद्योग वाणिज्य संघको यो निर्वाचन मात्रै नभई यस्ता संघ संस्थामा हुने निर्वाचनमा काँग्रेसीहरूले उक्त उम्मेद्वारको क्षेत्रीय स्ट्याटसलाई हेर्ने गर्छन् सोही अनुसार आधिकारिक उम्मेद्वार सहयोग गर्ने गर्ने वा घात भन्ने निर्णय लिने गरेका छन् नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा ठूलो परिवर्तन नगरी मध्यावधि समीक्षा सार्वजनिक गरेको छ यस वर्षको मौद्रिक नीति मार्फत कोरोना प्रभावित उद्योगलाई दिएको सुविधालाई सामान्य रूपमा थप सहज बनाइदिएको छ तर बजारमा हल्ला चले यस्तो सेयर धितो एवं रियल इस्टेट कर्जा लगायतमा कुनै पनि परिवर्तन गरिएको छैन सामाजिक सुरक्षा योगदान योजनामा सञ्चालन कार्यविधि दुई हजार पचहत्तर संशोधन गरिएको छ संशोधन अनुसार सामाजिक सुरक्षा कोषले सञ्चालनमा ल्याएको वृद्ध अवस्था सुरक्षा योजना अन्तर्गत जम्मा हुने योगदानकर्ताको आधारभूत पारिश्रमिकको अठाइस दशमलव तीन तिन प्रतिशत रकमलाई निवृत्त भरण र अवकाश सुविधा योजनामा छ नयाँ व्यवसाय गर्न चाहने जो कोहीले फर्म दर्ता गर्न अबदेखि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग धाउनुपर्ने छैन नयाँ व्यवसाय फर्म दर्ता गर्न विभाग धाउनुपर्ने झन्झट आइतबारदेखि समाप्त भएको छ बागमती प्रदेशभित्रका निकासी पैठारी व्यापार बाहेकका सबै नयाँ प्राइभेट तथा साझेदारी फर्म तथा घरेलु तथा साना उद्योग कार्यालयबाट हुनेछन् यसभन्दा अघि सबै कार्य विभागबाट हुँदै आएको थियो चालु शैक्षिक सत्र आगामी जेठमा सकिने भएको छ शिक्षा नियमावली संशोधन गरेर उक्त व्यवस्था गरेसँगै कोविडका कारण प्रभावित विद्यालय तहको शैक्षिक सत्र कहिले सकिने भन्ने अन्यल पनि टुङ्गिएको छ योसँगै नयाँ शैक्षिक सत्र दुई हजार अठहत्तर असार एक गतिदेखि सुरु हुने टुङ्गो लागेको छ सेयर लगानीकर्ताले आमरण अनसन सुरु गरेका छन् सरकारले अन्ठाउन्न बुधे मध्ये अठारवटा मुख्य काम हालसम्म पनि नहुँदा पुँजी बजारको विकास अवरुद्ध भएको भन्दै उनीहरूले बिहिबारदेखि आमरण अनसन सुरु गरेका हुन् अब एउटा विदेशको खबर हिन्द महासागरमा रहेको देश सेसलिसमा गत महिना कोरोना खोप बोकेको भारतीय जलसेनाको जहाज अवतरण गर्यो त्यहाँका विदेश मन्त्री र उच्च अधिकारी भारतबाट प्राप्त उक्त महत्त्वपूर्ण उपहार लिन लामबद्ध थिए भारतले आफ्नै मुलुकमा निर्माण भएको तथा अक्सफोर्ड विश्वविद्यालय र अस्ट्राजेनेकाको पचास हजार डोज कोरोना खोप सेसलिस्टलाई अनुदानमा उपलब्ध गराएको थियो त्यसको दुई शताअघि अन्ठानब्बे हजार जनसङ्ख्या भएको उद्देश्य त्यसलाई चिनले सिनोफम कम्पनीद्वारा निर्मित पचास हजार डोज खोप उपलब्ध गराएको थियो महामारी अघि विश्वमा बन्ने कुल खोपको साठी प्रतिशत हिस्सा लिएको भारतीय कम्पनी सेरम इन्स्टिच्युट पनि छिमेकी राष्ट्र लगायत विश्वभर आफ्नो उत्पादन मार्फत सम्बन्ध र प्रभाव विस्तारमा गर्न चाहन्छ कोभिड उन्नाइस कुटनीति खोप महाशक्तिका रूपमा उदय हुँदै भारत अब एउटा खेल खबर विभागीय टोली त्रिभुवन आर्मी क्लबले राष्ट्रिय महिला लिग फुटबलमा शीर्ष टोली एफिएफ क्लबलाई हरा पछ्याइरहेको छ सादो बाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार भएको खेलमा आर्मीले रौतहटको चन्द्रपुर नगरपालिकालाई छ एक गोलले हराएको छ अब विचार विश्लेषण सबैभन्दा पहिले सम्पादकीय अन्नपूर्ण पोस्ट अपूर्व शान्ति प्रक्रियाको चोट शीर्षकमा सम्पादकीय लेख्छ सशस्त्र विद्रोहबाट दस वर्ष अघि मूलधारमा फर्किएको माओवादीले त्यस यता पटक पटक सरकारको नेतृत्व गरिसकेको छ सत्ताको नेतृत्वमा नपुगेको अवस्थामा पनि थुप्रै सत्ताधारी दलको बलियो सहयात्री बनेर सरकारलाई नै तलमाथि गराउन सक्ने हैसियतमा बसिसकेको छ तर युद्धकालमा बिजारोपण भएका थुप्रै समस्या अहिले पनि जिउका छन् अर्थात् द्वन्द्वकालीन मुद्दा पन्ध्र वर्ष अघि जस्तो थियो अहिले पनि उस्तै छ पछिल्ला दिनमा सिर्जित राजनीतिक समस्याका कारण निमुख खा जनतालाई भर्याङ बनाएर सीमित नेतालाई मात्रै सत्ताको कुर्सीमा पुर्याउन युद्धको उपयोग भएको त थिएन भन्ने आवास दिलाएको छ युद्ध राजनीतिक थियो भन्ने पुष्टि गर्न पीड़ितको सम्बोधन राजनीतिक ढङ्गबाटै हुनुपर्छ ढिला नगरौं यो वास्तविकतालाई मनन गरेर युद्धलाई सधैँका लागि बिर्साउने गरी शान्ति प्रक्रियालाई टुङ्गमा पुर्याउनु अहिलेको आवश्यकता हो आजको नयाँ पत्रिका दैनिकले स्पेसलाइज प्रहरीको खाँचो शीर्षकमा विज्ञान राज शर्माको विचार छापेको छ छा, प्रहरीको आधुनिकीकरण एवं क्षमता विकासका लागि भर्ना विधि नै परिमार्जन हुन जरुरी छ भर्ना प्रक्रिया स्पेसलाइज हुनु पर्यो भाग्रती हत्या मात्र होइन पछिल्ला दिन ठूला प्रकृतिका अपराधमा गुणस्तरीय अनुसन्धान हुनै सकेको छैन प्रहरी संगठनलाई यसै भुत्ते बनाउँदै लैजाँदा मुलुकले थेग्न नसक्ने गरी बढ्दो अपराध नियन्त्रण कसरी हुन सक्छ बहस अब यसतर्फ हुन जरूरी छ समय अनुकूल हुने वृत्ति विकासले पनि अनुसन्धानको परिणाममा भूमिका खेल्छ तर नेपाल प्रहरीमा वृत्ति विकास समय अनुसार छैन विशेष गरी जुनियर तहका प्रहरी कर्मचारी यसको मारमा छन् जो नेपाल प्रहरीका दरिला खम्बा हुन् सूचना उनीहरूसँग छ अनुसन्धानको सिप छ हवस् त अहिलेको लागि नेपाली खबर यति नै नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला